हरितालिका तीजको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। आज हरितालिका तीजको व्रत बस्ने दिन हो। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 24 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धि भूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। दैनिक जय पण्डित ज्योतिषी मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल भाद्र महिनाको 24 गते बिहीबारको राशिफल रहेको छ। यो तदनुसार ईसावी सन् 2021 सेप्टेम्बर महिनाको 9 तारिक राक्षसनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार भाद्र शुक्ल विश्वघस्त्र पक्ष यला अथवा तृतीया तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:18 त्यस पछाडि चतुर्थी हस्त नक्षत्र बेलुकाको 5:16 त्यस पछाडि चित्रा। शुक्लयोग आज मध्यरात्रिको 12:24 त्यस पछाडि ब्रह्मयोग। तैतिलकरण आज अपराह्नको 3:13 त्यस पछाडि गर। कन्या राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4:43 त्यस पछाडि तुला राशिमा। श्री सूर्य सिंह राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज मध्यरात्रिपछि भोलि बिहानको 4:43 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:46 सूर्यास्त बेलुकाको 6:14 आजका व्रत चाडपर्वहरूमा आज हरितालिका तीजको व्रत बस्ने दिन रहेको छ। मनुवादी आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:35 देखि दिउँसोको 3:09 काल दक्षिण दिशामा। यमघण्टा बिहानको 5:48 देखि बिहानको 7:21 रोग उद्वेग बेला बिहानको 7:22 देखि बिहानको 10:28 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला बिहानको 10:28 देखि दिउँसोको 1:35 अभिजित मुहुर्त पूर्वाह्नको 11:37 देखि मध्याह्नको 12:17 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज कन्या राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा, साथमा मङ्गल र बुध पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 5औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 6औं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 9औं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 12औं भावमा सिंह राशिमा सूर्य रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज आर्थिक र व्यावसायिक समस्या समाधान हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलिकति घरमा कोही अग्रज वृद्ध हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा चाहिँ विशेष विचार पुर्याउनु पर्छ भन्ने समय पनि देखिएको छ। आज खानपान आदिलाई सुधार गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। समय पनि तपाईहरूले मिलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा साझेदारी, पेशा, व्यवसाय आदिबाट पनि दिन ढल्किँदै जाँदा लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। खास गरी आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्ने सम्भावना देखिएको छ। जीवन साथीसँगको सम्बन्ध पनि तपाईहरूको केही हदसम्म बिग्रिएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज आफन्त, मित्र आदिले अप्रत्याशित रूपमा आफूलाई सहयोग गर्न सक्छन् भन्ने समय देखिएको छ। आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 6औं भावमा नै रहने देखिन्छ। 6मा स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज पनि कल्पना र भावनामा अथवा कल्पना र भावुकतामा रमाउँदै दिन गएको आफूले पत्तो पाइँदैन कि भन्ने खालको समय पनि देखिएको छ। आज दैनिक काम काज आदिमा तपाईहरू ज्यादा खट्नुपर्ने समय पनि देखिएको छ। आफ्नो स्वास्थ्यमा भने त्यस्तो साह्रो नकारात्मकता देखा पर्ने देखिएको छैन। आजको दिनमा तपाईले आफन्त आदिको विशेष त कुनै पनि काम धन्दा आदिमा खट्नुपर्ने अवस्था आउन सक्छ। तर्क वितर्क आदिमा पनि आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ लिन सक्ने सम्भावना
सम्भावना पनि देखिएको हो। केही अवसरले पछ्याउन सक्ने सम्भावना बोकेको दिन हो, तर उत्तिकै चुनौतीसँग जुझ्नुपर्ने दिन पनि देखिएको छ। प्रगतिमा ईर्ष्या गर्नेहरू होलान् आज पनि, तर आत्तिन पर्दैन। तपाईहरूले मेहनतले गर्दा नतिजा सकारात्मक प्राप्त गर्न सक्नुहुन्छ। हर क्षेत्रबाट बुद्धिको उपयोग गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। हलुका तपाईँहरूले रातो रातो रङको प्रयोग गर्नुपर्छ। आज पनि यसरी अगाडि बढ्नुहुन्छ भने शरीरमा ऊर्जा थपिन्छ, तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। आज घर गृहस्थमा रमाउने सोच तपाईँहरूमा हुन सक्छ। गृहिणी वर्ग आदिले विशेष घरायसी काम धन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्ने दिन हो, तर आज अलि बढी ज्यादा रिस रागमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि देखिएको छ। घरिघरि तपाईँहरूको मन आत्तिन सक्ने सम्भावना पनि देखिएको हो। बेलुकाको समयमा आफूले अलि बढी ज्यादा आफ्नो व्यवहारलाई सम्झिएर तनाव लिन सक्नुहुन्छ कि भन्ने खालको समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि भने आजको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनुराशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। टोरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई तपाईँहरूले पालना गर्दा केही हदसम्म राम्रो हुन्छ। आज बुद्धि र दिमाग ख्याउनेहरूका लागि समय सकारात्मक देखिएको छ। महत्त्वपूर्ण ठाउँमा तपाईँहरूको बोली बिक्न सक्ने सम्भावना देखिएको हो। उसो त आज चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 5औं भावमा नै रहने देखिन्छ। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको चिन्तन र उपायले तपाईँहरूलाई निकै अगाडि बढाउन मद्दत गर्नेछ। आज तपाईँहरूले ज्ञान गुणका क्षेत्रमा केही सक्रिय हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको हो। छात्र छात्रा आदिले राम्रो परिणाम निकाल्न सक्ने समय देखिएको छ। आज अभिभावक वर्ग आदि पनि सन्तति आदिबाट सन्तुष्ट रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले छोराछोरी आदिका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरूको मन फुरुङ्ग रहन सक्छ। मनोरञ्जन आदि गर्ने अवसर प्राप्त हुन सक्छ भन्ने समय हो। आत्मीयजनको तपाईँहरूमा केही न केही सामिप्यता बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज पारिवारिक खुसी सामान्य मेल्छ भन्ने खालको समय हो। इष्ट मित्र दाजु भाइ आदिको प्रगतिको खबर सुन्न पाइन्छ कि भन्ने खालको समय देखिएको छ। आज मान प्रतिष्ठा सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावना पनि देखिएको हो। विशेष सभा समारोह आदिमा कतै भाग लिँदै हुनुहुन्छ भने राम्रै समय तपाईँहरूका लागि मान्न सकिन्छ। आफू सम्मानित हुन सक्ने सम्भावना देखिएको छ। आम्दानीका केही मार्गहरू खुल्ला हुन सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका अड्किएका कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउन चाहनुहुन्छ भने समय तपाईँहरूका लागि सकारात्मक मान्न सकिन्छ। आफूसँग भएको क्षमतालाई प्रदर्शन गर्दै प्रतिभालाई प्रदर्शन गर्दै लाभ लिन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईँहरूले फाइदाका स्रोतहरू पहिल्याउन सक्ने समय पनि देखिएको हो। आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढे शरीरमा ऊर्जा थपिन्छ भन्ने हो। आज विशेष तपाईँहरूमा चाहिँ केही रोग ऋण आदि थियो भने यो केही कमी चाहिँ हुन सक्छ भन्ने समय हो। दीर्घकालिक केही रोग छ भने चाहिँ अलि बढी ज्यादा सचेत रहनुपर्छ खानपानमा। आज तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अथवा आफ्नो जन्मस्थानबाट अलिकति टाढा हुनुहुन्छ भने तपाईँहरूले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईँहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो, तर अलि बढी ज्यादा हतार गर्दा चोटपटकको सम्भावना पनि देखिएको छ। देख्नलाई आज झै झगडाबाट अलि आफू बस्ने प्रयत्न गरेको राम्रो हुनेछ। तपाईँहरूले प्राय समग्रमा दिन शुभ मान्दा हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर, इष्ट देवता अम्बिका देवी, कार्य सिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई
मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज जे जस्तो भए तापनि तपाईँहरूले आमा अथवा घरमा कोही अग्रज व्यक्ति हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिने प्रयत्न गर्नुहोला। यसो गरे तपाईँहरूलाई केही हदसम्म दिन शुभ रहला। नत्र आज झमेला बाधा व्यवधान ज्यादा आउन सक्ने सम्भावना पनि देखिएको छ। आज परदेशमा बस्नेहरूका लागि खासै खराब समय त होइन, तर घर परिवारका घरायसी चाहिँ कुनै पनि समस्याका कुनै पनि कुराहरूलाई सम्झिएर तपाईँहरूले चाहिँ दिन बिताउन सक्ने सम्भावना देखिएको छ। आज अलिकति तपाईँहरूले हडबड गर्नुहुन्छ कि कुनै पनि कामहरूमा निस्कनका लागि अथवा काम गर्दाखेरि भन्ने समय हो। खेलबाडले पूर्ण फाइदा दिन्छ भन्न अलि सकिँदैन आजको दिनमा। आज भाइ बहिनी सन्तति आदिका समस्यालाई अथवा विशेष त उनीहरूका कुनै पनि कार्यहरूलाई पुरा गर्नका लागि, समस्यालाई हल गर्नका लागि तपाईँहरूले खर्तिनु पर्ने अवस्था आउन सक्छ। आज उनीहरूको क्रियाकलापले पनि आफूलाई पूर्ण चित्त बुझ्दैन कि भन्ने समय देखिएको छ। कृषक वर्ग आदिका लागि भने आजको समय पनि खासै खराब चाहिँ होइन। आज चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहिरहेको अवस्था हो। कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज पेटसँग सम्बन्धित केही समस्याहरू बढ्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले विवादित विषयहरू हानिकारक हुन सक्छ, त्यसैले वाद विवाद आदिमा पर्नु तपाईँहरूका लागि राम्रो हुँदैन। सतर्क भएर आफूले अलिकति बाटो मोड्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुन्छ। आज आफन्त साथीभाइ आदिको क्रियाकलाप देखेर त्यसै दिगदारी तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। आज गृहस्थीका लागि जिना मसिना काममा समय व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ र आज अनावश्यक खर्च वर्च आदिमा कन्ट्रोल गर्नुपर्ने समय पनि तपाईँहरूका लागि देखिएको छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि अन्तिममा चाहिँ बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सक्ने सम्भावना पनि देखिएको छ। तर नयाँ काममा हात लाउने समय भने आजको दिनमा पटक्कै होइन, केही सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूले पुरानै कामधन्दा आदिमा अगाडि बढे बरु दैनिक गुजारा चल्न सक्छ। आजको दिनमा मान्यजन आदिको सुझावलाई पनि शिरोधार्य गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई राम्रो हुन्छ। सकारात्मक सोच विचार आउँछ र अरूले हेर्ने दृष्टिकोण पनि सही रहन सक्छ। शत्रुहरू वृद्धि हुन सक्ने दिन हो। आजको दिनमा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा विशेष सतर्कता अपनाउनु पर्ने समय तपाईँहरूका लागि देखिएको छ। खास गरी तपाईँहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले अलि बढी ज्यादा ऋण पानमा परिन्छ कि त्यसमा विचार पुर्याउनु होला। छात्र छात्रा आदिले आज सोचे जस्तो दिन देखिएको छैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, शिष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज विशेष तपाईँहरूले पराक्रमपन देखाउन सक्ने सम्भावना देखिएको छ। आज बन्धु बान्धव र दाजुभाइ आदिको साथ सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय आज पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव सकारात्मक नै छ। आज द्रव्य लाभ भन्ने फल मिल्दैछ, त्यसैले तपाईँहरूले प्रसिद्धि आर्जन गर्न सक्ने समय देखिएको हो। स्वर्णिम समय तपाईँहरूका लागि देखिएको छ। केही अवसरहरू आउन सक्छ। अवसरलाई तपाईँहरूले अलिकति चिनेर अगाडि बढ्नु भए राम्रो हुनेछ। अल्छी गरेर बस्नु, चुप लागेर बस्नु तपाईँहरूका लागि ठिक हुँदैन। कुनै न कुनै काम गर्दा आज केही न केही लाभ मिल्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका आफूले निर्वाह गर्नुपर्ने अवस्था हुन सक्छ। आज विशेषतः तपाईँहरूको चाहिँ व्यवहारदेखि अरू खुसी हुन सक्छन् भन्ने समय पनि देखिएको हो। दिन ढल्किँदै जाँदा अलिकति चेलीबेटी अथवा कुटुम्बका तर्फबाट तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आफू खुसी रहन सकिन्छ भन्ने समय हो। विद्वान र प्राज्ञिक व्यक्तिहरूसित तपाईँहरूको घनिष्ठता बढ्न सक्छ। सुमधुर सम्बन्ध
कायम हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज दूर दराजमा बसेका व्यक्तिहरूसँग तपाईहरूको सम्बन्ध राम्रो रहन सक्छ। प्रवास क्षेत्र तपाईहरूका लागि शुभ छ भन्ने समय पनि देखिएको छ। आज लामो अथवा छोटो दूरीको यात्रामा निस्कन चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। खासै आत्तिनुपर्ने समय भने तपाईहरूका लागि होइन। आज सामाजिक काममा सांस्कृतिक क्रियाकलापमा संलग्न रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। चुनौती आज झेल्नु पर्ला, चुनौतीभित्र अवसर खोज्ने समय तपाईहरूका लागि देखिएको छ। आज नतिजा कमजोर देखिँदैन। आज नडराइकन अगाडि बढ्नुपर्छ, तर डर र त्रासले चाहिँ बिगार्न सक्छ। आज यसमा चाहिँ विचार पुर्याउनुपर्छ। आजको दिनमा तपाईहरूले शत्रु र प्रतिस्पर्धी आदिलाई किनारा लगाउँदै अगाडि बढ्न सक्ने समय देखिएको छ। आज लाभांश बढ्न सक्छ। दैनिकीमा केही परिवर्तन आउन सक्ने सम्भावना देखिएको छ। सेतो सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। खास गरी गृहिणी वर्ग आदिका लागि आजको समय राम्रो मान्न सकिन्छ र घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। ज्यादा आत्तिने काम नगर्नुहोला, धैर्य धारण गरेर अगाडि बढ्नुहोला। यसो गरे राम्रो हुँदै जान्छ। खास गरी तपाईहरूले अलिकति ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने थोरै सचेत रहन सके राम्रो हुनेछ। अन्य क्षेत्र प्राय छात्र छात्रा आदिका लागि पनि ठिकै देखिएको छ। त्यति साह्रो आत्तिनुपर्ने दिन होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्ट देवता पार्वती देवी, कार्य सिद्धि मन्त्र ओम पार्वतीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। लियो सिंह राशि। आजको दिन, आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका शुभ चिन्तकहरूले साथ दिन सक्छन् भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। आज धन माल आदिको सुरक्षा गर्नुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको हो। देखिन चाहिँ तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहने देखिन्छ। आज पनि द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति हुने देखिएको छ। आज दैनिक आम्दानीका मार्गमा केही हदसम्म वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अनावश्यक व्ययभारमा नियन्त्रण गर्नुपर्ने समय पनि देखिएको छ। केही स्रोत साधन आदि जोड्ने समय पनि हो, तर खर्च वर्च आदिमा पनि केही हदसम्म वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले छर छिमेकी नाता गोता कुटुम्ब आदिका काममा खट्नु पर्ला, तर जस अलि दिँदैनन् कि उनीहरूले चाहिँ भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूलाई फुरुक्क बनाएर लाभ लिनेहरूको संख्या बढ्न सक्छ। घुमघाम र भेटघाटका लागि तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना देखिएको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै समय हो। आज खुसी नै मिल्छ। मान प्रतिष्ठा र ख्यातिमा आघात पुग्ने समय होइन तपाईहरूका लागि, र त्यस्तो काम पनि नगर्नुहोला। पछिसम्म काम लाग्ने वस्तुको खरिदमा आजको दिनमा फाइदा हुन्छ भन्ने हो। आजको दिन तपाईहरूले विवाद झगडा आदिबाट पछाडि हटेको राम्रो हुन्छ। विशेष बोलीको प्रभाव सामान्य रहन्छ। त्यस्तो साह्रो तपाईहरूले चाहिँ अलिकति सोचेर बोल्नु भयो भने खराब नै आफ्नो बोलीबाट चाहिँ तपाईहरूले फल प्राप्त गर्नु पर्दैन। आजको दिनमा नयाँ काममा अगाडि बढ्नुभन्दा चाहिँ भरसक पुरानै काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुन्छ। कामको दायित्व अथवा चाप बन्न सक्ने सम्भावना देखिएको छ। अनावश्यक व्ययभार आदिबाट विशेष तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि जोगिनुपर्छ है भन्ने खालको समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने समय पनि हो। हलुका रातो रातो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय हो। पहिलेको संकल्प पूरा गर्नका लागि आजको समय राम्रो पनि मान्न सकिन्छ। आज बुद्धिको उपयोग गर्दा राम्रै हुन्छ। आज तपाईहरूको विचारले धेरैलाई आकर्षण गर्ने समय देखिएको छ। आज विशेष तपाईहरूले कुनै पनि काम गर्दै गर्दा कोही जान्ने व्यक्तिसँग सोधबुझ गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूका लागि सामान्य समय राम्रो हो। सरकारी पद ओहदामा तपाईहरूले खटिरहँदा अलि बढी अरूको अपजस खेप्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको दिनमा
जीवनमा छात्र छात्रा विद्यार्थी वर्गको मेहनतको भने कदर हुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता श्रीराम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण कामहरूमा खर्दै गर्दा आफ्ना घर परिवारका कोही सदस्यको साथ लिनुहोला, अथवा तपाईहरूले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ भने पार्टनरको सहयोग लिएर अगाडि बढ्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। विशेष तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि अलिकति ज्यादा खर्चमा चाहिँ वृद्धि हुन्छ कि यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था छ। आज अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। प्रतिस्पर्धाको तपाईहरूले तयारी गर्न सक्ने सम्भावना देखिएको छ र तपाईहरू चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो। आजको दिनमा पठन पाठनमा सक्रिय रहन सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले अलि बढी ज्यादा चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले काममा खट्नुपर्छ भन्ने समय पनि देखिएको छ। साथीभाइ परिवारका सदस्यहरूले तपाईहरूलाई चाहिँ भइपरि आएको खण्डमा साथ दिन्छन् भन्ने समय हो। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। भौतिक साधनको जोहो हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले मनोरञ्जनात्मक क्रियाकलापमा सक्रिय रहन सक्ने समय हो। केही अवसर पनि तपाईहरूको चाहिँ जुट्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले मनमा कता कता दोधारको स्थिति आएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्ना कार्यक्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा जोड दिएको राम्रो हुन्छ। खानपिनका परिकार आदि प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा होटल मोटल आदिमा अगाडि बढ्ने व्यक्तिहरूले अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। भ्रमण पर्यटन र रमझमका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले प्रतिष्ठित काम गर्दै अरूको मन लोभ्याउन सक्नुहुन्छ, नाम दाम कमाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज बिछोडिएका कोही पनि आफन्तहरूसँग अथवा परिवारजनसँग अथवा साथीभाइ आदिसँग भेटघाट हुन सक्ने सम्भावना पनि देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरूले अलि बढी ज्यादा धार्मिक क्षेत्रमा रुचि राख्नुपर्ने समय देखिएको छ। आज पनि विशेष तपाईँहरूले गुरुवर्ग अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रप्रति तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले शुभचिन्तक आदिको मात्र भर पर्नु राम्रो हुँदैन। अरूले सहयोग गर्लान् र काम बन्ला भन्ने आशमा बस्नुभयो भने आशै आशमा निराश हुन सक्ने सम्भावना देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि केही हदसम्म समय सकारात्मक मान्न सकिन्छ। तपाईँहरूले गरेका दैनिक काम धन्दा आदिबाट
लाभ लिन सक्नुहुन्छ। तपाईँहरूको इप्सित कामना पूरा हुन सक्छ भन्ने समय पनि देखिएको छ। सामान्य खर्चमा वृद्धि हुन सक्ने समय पनि चल्दैछ तपाईँहरूका लागि। आजको दिनमा तपाईँहरूले चाहिँ आफ्नो काम धन्दा आदिमा केही बाधा आएको महसुस गर्न सक्ने दिन पनि हो। काम गर्दै जाँदा अलिकति केही न केही झन्झट उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूले अलिकति आफूमा छटपटाहट बढेको महसुस गर्नुहुन्छ। अशान्ति बन्न सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थानीय रुजम धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज निर्णय क्षमतामा केही कमी भए चाहिँ तपाईँहरूलाई लाग्न सक्ने सम्भावना हो। आज तपाईँहरूले अलि बढी ज्यादा कृषि क्षेत्रलाई इङ्कित गरेर अगाडि बढ्नुभयो, त्यसै क्षेत्रमा लाग्नुभयो भने लाभ लिन सक्नुहुन्छ। पहिलेदेखि खट्ने व्यक्तिहरूका लागि त झन् समय खराब होइन। आज तपाईँहरूले घर बाहिर जानुपर्ने बाध्यता सृजना हुन सक्छ। कतै यात्राका लागि निस्कनु पर्ने अवस्था पनि आउन सक्छ। तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्यमा अलि बढी ज्यादा ध्यान पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। आहार विहारमा समुचित ध्यान दिनु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्छ। रुपैयाँ पैसा आदिको सुरक्षा गर्नुहोला। मनमा घरिघरि नकारात्मक भावना उब्जन सक्छ। आज चिन्ता शङ्का आदि ज्यादा बन्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफ्नै कमी कमजोरीले आफू पछाडि पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले आत्मबल र हिम्मत र संयमताका साथमा लक्ष्यप्रति तपाईहरु अगाडि बढ्नुपर्छ। लक्ष्यप्रति उन्मुख हुनुपर्छ, लगनशील बन्नुपर्छ भन्ने समय देखिएको छ। आज अल्छीपनालाई चटक्क त्याग्नै पर्छ भन्ने समय हो। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने शरीरमा केही ऊर्जा थपिन सक्छ। केही हदसम्म चाहिँ तपाईहरुलाई राम्रो पनि हुन सक्छ। धेरै ठुला हुन सक्ने घटना अथवा समस्या आदिबाट बच्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा केही अवसरको खोजीमा दौडधुप गर्नुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि त्यसै मानसिक तनाव बढेको महसुस गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुको पनि दिमागी बोझ बढ्न सक्ने सम्भावना देखिएको छ। साथीभाइ इष्ट मित्र आदिसँग तपाईहरुले घुलमिल हुने प्रयत्न गरेको राम्रो होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन कस्तो रहला त भन्दा आज दैनिक आवश्यकता पूरा हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज आत्मबल र हिम्मत पनि तपाईहरुको बढ्न सक्छ। अरु बेला त्यसै अल्छी लागेर आउँथ्यो काम गर्नका लागि भने आजको दिनमा केही गरौँ भन्ने सोच तपाईहरुलाई आउँछ भन्ने समय हो। राज्य पक्षबाट हुनुपर्ने काममा सामान्य सफलता मिल्न सक्छ। तपाईहरुले चाहिँ केही नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ, आँट गर्दै हुनुहुन्छ भने तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सके तपाईहरुलाई विशेष राम्रो हुन्छ र लाभ पनि मिल्न सक्छ। वर्षक खट्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा शत्रुहरू पनि तपाईहरुबाट दूर हुन सक्छन्। तपाईहरुको चाहिँ छेउ पर्न सक्दैनन् भन्ने खालको समय हो। आजको दिनमा मातापिता र अभिभावक वर्गसँगको सम्बन्ध पनि राम्रो रहन्छ। उहाँहरूबाट आशीर्वाद प्राप्त गर्न सके राम्रो होला। आज अलिकति बेलुकाको समयमा चाहिँ घरमा कलह निम्तिन सक्ने सम्भावना पनि देखिएको छ। सन्तति र भाइ बहिनी आदिले समेत तपाईहरुलाई सहयोग गर्छन् भन्ने समय देखिएको हो। आज नाम दाम इनाम प्रतिष्ठा कमाउनका लागि गरेको प्रयास सार्थक हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सुख सुविधा र विलासिताका लागि तपाईहरुले अलि बढी ज्यादा खट्नुपर्छ, समय र धनको उपयोग गर्नुपर्छ भन्ने समय देखिएको छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरुले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ। ज्यादा आत्तिनु पर्दैन। आज रोजगारीको सिलसिलामा तपाईहरु हुनुहुन्छ, खट्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ। पेसा व्यवसाय आदिबाट तपाईहरुले आत्तिने दिन होइन। आज धार्मिक र सामाजिक कार्यहरूमा अगाडि बढ्ने सोच तपाईहरुलाई आउन सक्छ। आज धर्म कर्म प्रति तपाईहरुको इन्ट्रेस्ट ज्यादा रहन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले चाहिँ लाभदायक यात्रा गर्न सक्ने सम्भावना देखिएको छ। जुनसुकै काम गर्दाखेरि पनि
स्थानीयजन र गुरुजन आदिको आशीर्वाद ग्रहण गरे तपाईहरुलाई केही हदसम्म राम्रो हुन सक्छ। आज श्रमिक वर्ग आदिले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। साझेदारी, पेशा, व्यवसाय, काम धन्दा आदिबाट पनि लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज कोही व्यक्तिहरूसँग आफूले सरसापटी लिएर केही काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हलुका रातो रातो रङको प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान्छ, शुभ फल मिल्दै जान्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गले मेहनतको फल प्राप्त गर्न सक्ने समय छ। आज तपाईहरुले चाहिँ ज्ञान गुण आदिका क्षेत्रमा दिमाग लगाएर अगाडि बढ्नुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ। राजनीतिक क्षेत्रलाई सुधार गर्न सक्ने दिन तपाईहरुका लागि हो। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरु गृहिणी वर्ग आदिले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय हो। शुभ अंक 2 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग रातो रंग, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिनको स्थिति विचार गर्दा आज मेहनतले नाम दाम र इनाम प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि देखिएको हो। खास गरी मेहनतिलो तपाईहरु बन्न सक्नुहुन्छ। आज पितृस्थानमा रहेको जुन चन्द्रमा छ यसले तपाईहरुलाई लाभ गराउन सक्छ। कर्मस्थानमा रहेको चन्द्रमाले सुखम भन्ने फल दिइराखेको अवस्था हो। आफ्नो कुल वंश र परम्परा प्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। विशेष केही न केही आफूले खोज अनुसन्धान गर्ने सोच बनाउन सक्ने सम्भावना देखिएको छ। पितृका विषयमा थोरै तपाईहरुले सोच्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले एकहोरो मनोभावको उदय हुन सक्छ है। बेलुकाको समयमा यसमा चाहिँ विचार पुर्याउनु होला। व्यवहारमा काँचोपन देखिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका समस्याहरू हल हुन सक्छ। रस रङ्गमा आकर्षण देखिन सक्छ भन्ने समय देखिएको हो। पारिवारिक सम्बन्ध सामान्य ढंगले अगाडि बढाउन सक्नुहुन्छ। आज पति पत्नी बीचको सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। स्वास्थ्य तपाईहरुको केही हदसम्म सकारात्मक रहन्छ। तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। रोकिएको काम धन्दा आदिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरुका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। त्यसै क्षेत्रमा विभिन्न समस्याहरू थियो भने त्यसलाई सुल्झाउन सक्नुहुन्छ भन्ने समय हो। आज बन्द व्यापार र कारोबारबाट पनि राम्रै प्रतिफल प्राप्त हुन सक्छ। आफूले खट्नुपर्छ अलिकति समयमा तपाईहरुलाई ठीक हुन्छ। विशेषतः आज आम्दानीको बाटो सहज हुन पनि सक्छ। केही नयाँ नयाँ मार्गहरू फेला पर्न सक्छ। नयाँ कुरा तपाईहरुले सोच्न सक्नुहुन्छ भन्ने समय हो। नयाँ व्यक्तिहरूसँग चिन्जान हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक क्षेत्र र नोकरीबाट तपाईहरुले आत्तिनुपर्ने समय होइन। साथी भाइ इष्ट मित्र बन्धु बान्धव आदिबाट तपाईहरुले लाभ लिन सक्ने समय पनि देखिएको छ। अभिभावक वर्गको विचारले तपाईहरुलाई प्रभावित तुल्याउन सक्ने सम्भावना देखिएको छ। सन्तति आदिबाट पनि तपाईहरुले लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। आज पुराना कामको याद आउन सक्छ। पुराना कामको चर्चा हुन सक्छ। तर पनि तपाईहरुलाई उत्साह नै केही न केही वृद्धि हुन्छ तपाईहरुमा भन्ने समय देखिएको हो। प्रभुत्व जमाउन सक्ने समय देखिएको छ। खास गरी पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुले लाभ लिन सक्नुहुन्छ। शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घर गृहस्थमा गृहिणी वर्ग आदिले लाभ लिन सक्ने सम्भावना देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामकाजमा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिने समय तपाईहरुका लागि भने होइन। राम्रै लाभ तपाईहरुले पनि लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल लिन सक्ने दिन हो। शुभ अंक 1 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्याप्रिकर्न मकर राशि।
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज भाग्य निर्माणको समय तपाईहरुका लागि मान्न सकिन्छ। आफूले केही मेहनत गर्नु पर्ला, मेहनत गरे पनि भाग्यले राम्रै अवसर दिलाउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा, भाग्य भावमा रहिरहेको अवस्था पनि हो। नवम स्थाने नृपलाभम भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। सहयोगको आशामा रहेका व्यक्तिहरूलाई केही सहयोग गर्न सके तपाईहरुलाई राम्रो हुन्छ। केही असहाय वृद्ध वृद्धा आदिलाई सहयोग गर्न सके तपाईहरुको भाग्यमा अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज सबैको आशीर्वाद लिने प्रयत्न तपाईहरुले गर्नुपर्छ। पुराना कुनै पनि रोग, ऋण र समस्याहरू थिए भने त्यसलाई हल गर्नका लागि चालिएको कदम सक्षम हुन सक्छ, आफू सफल बन्न सकिन्छ भन्ने समय पनि हो। साथीभाइ, इष्टमित्र आदिसँग भेटघाट आफूले गर्न सक्ने सम्भावना देखिएको छ। आकस्मिक लाभ मिल्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले अलिकति सामूहिक हिसाबमा केही कामहरू गर्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्छ। नेतृत्व सम्हाल्ने मौका तपाईहरुलाई मिल्न सक्छ भन्ने समय देखिएको हो। आज बन्द व्यापार, पेशा, व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय देखिएको छ र सक्रिय रहे अनुरूप तपाईहरुले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय हो। प्रतिभाको कदर हुन सक्ने दिन हो। आजको दिनमा नयाँ ज्ञान प्राप्त हुन सक्छ, तपाईहरुमा सद्बुद्धि आउन सक्छ भन्ने समय देखिएको छ। आजको दिनमा घर परिवारका सदस्यहरूसँग आफूले खुसी मनाउन सक्नुहुनेछ। सकारात्मक वातावरणको सृजना हुन सक्छ भन्ने समय हो। अभिभावक र मातापिता आदिको आशीर्वचन तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। आज मान्यजन आदिबाट आशीर्वचन प्राप्त भएमा राम्रो पनि हुन्छ भन्ने समय पनि देखिएको छ। परोपकारी समय तपाईहरुका लागि मान्न सकिन्छ। विपरीत लिङ्गीबाट तपाईहरुले अथवा मित्रबाट तपाईहरुले केही न केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आज भविष्यको ढोका खुल्न सक्ने सम्भावना देखिएको छ। आज धार्मिक अनुष्ठान अथवा सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्छ तपाईहरु धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि। आज हलुका कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्छ। सामाजिक काममा अगाडि बढिरहँदा अलिकति खुट्टा तान्ने व्यक्तिहरू पनि सक्रिय त होलान्, तर आत्तिनु पर्दैन। आज तपाईहरु छात्र छात्रा, विद्यार्थी वर्ग आदिले मेहनत गरे अनुरूप लाभ लिन सक्नुहुन्छ। तपाईहरुले हार खाने समय होइन, सफल हुन सक्ने समय देखिएको छ। त्यसैले निडर बनेर नडराइकन, नधकाइकन अगाडि बढ्नु होला। नियम र अनुशासनको उल्लङ्घन नगरिकन यसो गरे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि कन्या। इष्ट देवता कालिका देवी। कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन, आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज अप्ठ्यारो परिस्थितिमा समेत अन्तिममा केही काम बन्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। दिनको सुरुवातमा चाहिँ केही न केही झिना मसिना र सानातिना घरायसी समस्याहरूमा तपाईहरु पर्न सक्ने सम्भावना देखिएको छ। नियमित काम धन्दा आदिमा तपाईहरु अगाडि बढिरहनु भएको छ भने सामान्य लाभ लिन सक्ने सम्भावना बोकेको दिन पनि हो। आजको दिनमा तपाईहरुले 8औं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि छ। त्यसैले अलि बढी ज्यादा सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ है भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरुले अन्य ग्रहको प्रभाव त सामान्य सकारात्मक हो हुनलाई तपाईहरुले कृषि क्षेत्रमा खर्दै हुनुहुन्छ अथवा पशु चौपा धौपा आदिका क्षेत्रमा खर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। अलि बढी ज्यादा तपाईहरुले योजना बनाउनु पर्छ र बिल्कुल नयाँ काममा चाहिँ अगाडि बढ्न तपाईहरुले अलिकति धकाउनु पर्ने समय पनि देखिएको छ। पुरानै काम धन्दा आदिमा चाहिँ नधकाइकन अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ। दैनिक गुजारा चलाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा चाहिँ मेहनतिलो बनेर अगाडि बढ्नुपर्छ। आज तपाईहरुले धन, धर्म र भाग्यमा अलिकति केही न केही आफूलाई कमी भएको महसुस गर्न सक्ने दिन पनि देखिएको छ। छात्र छात्रा, विद्यार्थी वर्ग आदिले चाहेको उपलब्धि प्राप्त गर्नका लागि अलिक कठिन
समय हो। आजको दिनमा तपाईहरूले पहिले अलि बढी ज्यादा खट्नु भएको छ भने त सामान्य होला, तर आजैको मेहनतले भने तपाईहरू अगाडि बढ्न निकै गाह्रो छ। आज प्रणय र प्रेम प्रसङ्गमा भुलिनु तपाईहरूका लागि राम्रो हुँदैन। अलि बढी ज्यादा तपाईहरूले आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याउनु पर्ने समय देखिएको छ। खास गरी तपाईहरूले नियमित खानपानमा विचार पुर्याउनु बुद्धिमानी हुनेछ। धेरै तपाईहरूले तुजुक देखाउनु, धेरै तपाईहरूले बल देखाउनु आजको दिनमा राम्रो हुँदैन। गोप्य रहस्यलाई पत्ता लगाउन सके तपाईहरूलाई राम्रो हुन्छ। आज कर्मचारी वर्ग आदिले हाकिम वर्ग आदिबाट केही न केही सेवा लिनुपर्ने ज्यादा हुन सक्छ। आज अप्ठ्यारो आफूलाई अरूले पार्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले ध्वाँसे अथवा तपाईहरूले पनि खैरो रङकै प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ धार्मिक बन्नुपर्ने समय पनि देखिएको छ। धर्म कर्मप्रति तपाईहरूको रुचि बढ्यो भने तपाईहरूको मन शान्त पनि हुन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले आज ज्यादा मेहनत गर्नुपर्छ र वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरूले काम गर्दै हुनुहुन्छ भने पनि विचार पुर्याउनुपर्छ भन्ने समय हो। कहीँ रुपियाँ पैसा फस्न सक्ने, कसैले आफूलाई चाहिँ एकोर्याउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा अलिकति अब जान्ने व्यक्ति नै छन्, जानेकै छन् भने चाहिँ नआत्तिनु होला। नयाँ व्यक्ति हुनु भने डराउनु पर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता बङ्गलामुखी देवी, कार्य सिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रयत्न गर्दा भइपरि आउने विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुनेछ र तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा तपाईहरू अध्ययन तथा अध्यापनका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले लाभ लिन सक्ने सम्भावना देखिएको हो र त्यस्तै क्षेत्रमा अभिरुचि बढ्न सक्ने सम्भावना देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आफ्नो स्वास्थ्यमा अलि बढी ज्यादा तपाईहरूले ध्यान पुर्याउनु होला। आज विशेष आर्थिक पक्षलाई सुधार गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज प्रणय प्रसङ्गका लागि समय राम्रो मान्न सकिन्छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। आज हर्ष र उमङ्ग तपाईहरूमा बढ्न सक्छ। स्फूर्तिका कारण शरीर पनि केही न केही हलुको र फुरुङ्गो हुन सक्ने सम्भावना देखिएको छ। आज जीवन साथीसँग अथवा विपरीत लिङ्गी कोही व्यक्तिहरूसँग आफूले मन फुकाएर केही कुराहरू गर्न सकिन्छ, केही कुराहरू राख्न सकिन्छ अनि तपाईहरूलाई पनि हलुका महसुस हुन्छ भन्ने समय हो। आफूले बोलेका कुरामा अरूले हमा थप्छन् कि भन्ने समय पनि हो हुन चाहिँ। आजको दिनमा नयाँ काममा अगाडि बढ्दाखेरि पनि त्यस्तो साह्रो ठुलो घाटा नै हुन्छ भन्ने खालको समय त होइन हुन त, तर अलि बढी ज्यादा तपाईहरूले जान्ने बुझ्ने आदिको राय लिनु राम्रो हुनेछ। आज घरमा शुभ माङ्गलिक कृत्य गर्ने सोच तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ र विशेष तपाईहरूले जीवन साथीसँग अलि बढी ज्यादा घुलमिल हुनुपर्ने अवस्था आउन सक्छ। नजिक हुनुहुन्छ भने आजको दिनमा अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ र विशेष सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। विशेष आज तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ प्रेमी प्रेमिकासँगको सम्बन्धलाई सुधार गर्नुपर्छ है। दिनभरि राम्रो भए तापनि भन्ने समय चाहिँ देखिएको छ। अलिकति रिस रागमा कन्ट्रोल गर्ने, गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्ने, यसो गरे राम्रो हुँदै जान्छ। आजको दिनमा अलि बढी ज्यादा खर्च वर्षमा कन्ट्रोल गर्नुपर्ने दिन पनि देखिएको हो। सुख सुविधाको सोखले खर्च निम्तिन सक्छ। आजको दिनमा तपाईहरूले हलुका पहेँलो पहेँलो रङको प्रयोग गर्नु भए राम्रो हुन्छ, शुभ हुन्छ भन्ने समय हो। खास गरी तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्तिले खट्नुपर्ने समय देखिएको छ र विशेष तपाईहरूले खट्दै गर्दाखेरि शारीरिक श्रम त ज्यादा पर्न सक्छ तर पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। केही तपाईहरूले चाहिँ खानपानमा रमाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा राम्रै खाउँ मिठै लगाउँ भन्ने सोच तपाईँहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 3 अङ्क,
राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता, कार्य सिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्छ र तपाईँलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।